विद्यार्थी भाइ बहिनीहरू आज हामी पुनः अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेका छौं। यस भिडियोमा चाहिँ हामी अघिल्लो भिडियोमा जहाँ पुर्याएर छोडेका थियौं त्यसबाट कन्टिन्यू गर्ने छौं। अघिल्लो भिडियोमा हामीले डेरिभेटिभको फर्स्ट एक्सरसाइजको चाहिँ क्वेशन नम्बर 1 को 15 सम्म सकेर छोडेका थियौं र चाहिँ आज चाहिँ हामी क्वेशन नम्बर चाहिँ 1 को चाहिँ 16 बाट स्टार्ट गर्ने छौं हैन र मैले तपाईहरुलाई त्यसमा लिएर जान्छु र तपाईहरु हुनुहुन्छ केडी सोलुसन युट्युब च्यानल मार्फत हामीले हेरिरहनु भएको छ र चाहिँ यस च्यानल मार्फत कक्षा 11 र 12 सँग सम्बन्धित हामीले चाहिँ सामग्रीहरु हाल्ने छौं। म्याथमेटिक्स सँग रिलेटेड सामग्रीहरु र सबै टपिकको सबै प्रश्नहरुको चाहिँ सल्युसन दिएर चाहिँ हामीले यो भिडियोहरु चाहिँ निर्माण गर्ने गरेका छौं र मलाई आशा के छ भने तपाईहरुले यसबाट चाहिँ पर्याप्त मात्रामा लाभ लिइरहनु भएको छ भन्ने मेरो आशा हो र तपाईहरुको अमूल्य सल्लाह सुझावको पनि म सधैं चाहिँ आश गर्दछु र अब चाहिँ हामी क्वेशन नम्बर 16 मा जाउँ। क्वेशन नम्बर 16 यस्तो रहेको छ हेर्नुस् त। यो 16 नम्बर क्वेशनमा चाहिँ के छ भन्नुहुन्छ भने x टु द पावर 1 अपन x टु द पावर चाहिँ 1 बाइ x टु द पावर 1 बाइ 2 छ हैन। यसलाई हामीले y लेट गरेर y इक्वल टु चाहिँ के भन्न पाउँछौं त, यो पावरलाई मात्रै माथि लाने हो भने जस्तै x को पावर 1/2 त तल छ 1 अपन मा छ त माथि यसलाई लाने हो भने x बेस हुन्छ अनि पावर चाहिँ के हुन्छ त -1/2 हुन्छ। यसरी चाहिँ हामी यो ल अफ इन्डिसेसमा काम गर्न सक्छौं। ल अफ इन्डिसेसले हामीलाई के भन्छ भन्दा x टु द पावर -m भयो भने 1 अपन m हुन्छ भन्छ अनि x टु द पावर 1 अपन x टु द पावर m हुन्छ भन्छ हैन। अनि x टु द पावर 1 अपन x टु द पावर -m छ भने यसलाई x टु द पावर m भन्न मिल्छ। त्यस्तै 1 अपन x टु द पावर m छ भने त्यसलाई के भन्न मिल्यो x टु द पावर -m भन्न मिल्यो। यही ल अफ इन्डिसेस युज गरेर हामीले यो चाहिँ गिवन फंक्शनलाई यसरी लेख्न सक्छौं। अब हामीले x मा आउने चेन्जलाई डेल्टा x र y मा आउने चेन्जलाई डेल्टा y सपोज गरिसकेपछि हाम्रो फंक्शन कस्तो हुन्छ त भन्दा y + del y = x मा del x जोड्ने x + del x को पावर -1/2 र यस्तो हुन्छ। अनि del y लाई यहाँ राखेर y लाई उता लग्यो भने के हुन्छ त x + del x को पावर -1/2 माइनस y भनेको कति x टु द पावर -1/2 यस्तो खालको बन्छ। अनि बोथ साइड हामी del x ले डिवाइड गर्छौं। बोथ साइड del x ले डिवाइड गरिसकेपछि के हुन्छ त भन्दा अगाडि लिमिट लिन्छौं। लिमिट पनि लिएपछि चाहिँ पछाडी लिमिट थ्योरममा जस्तै यसरी हामीले लिमिट del x टेन्ड्स टु 0 लिन्छौं हैन। यहाँ पनि लिमिट del x टेन्ड्स टु 0 लिन्छौं। अब हामीलाई के चाहिन्छ त लिमिट थ्योरम अनुसार भने यो माइनस यो चाहिन्छ तर डिनोमिनेटरमा हैन। डिनोमिनेटरमा हामी यो माइनस यो गर्न सक्छौं। हेर्नु त जस्तै x + del x -x गर्यो भने -x काटिन्छ x मात्रै बाँकी रहन्छ। अनि यहाँ पनि हामीले del x टेन्ड्स टु 0 को सट्टामा x + del x टेन्ड्स टु x गर्नुपर्ने हुन्छ। यदि del x टेन्ड्स टु 0 भयो भने x + del x टेन्ड्स टु x नै हुन्छ किनकि del x को भ्यालु 0 हुँदा x + del x भनेको x हुन्छ है। यहाँ x + del x टेन्ड्स टु x गर्छौं, यतापटि x + del x - x गर्छौं, माथि जे छ त्यही राख्छौं। त्यसो गरेपछि लिमिट थ्योरममा जान्छ। लिमिट थ्योरम अनुसार n पावर अगाडि आउँछ -1/2 अनि पछाडीको पावर बेसको पावर भनेको पछाडीको बेस x छ x को पावर -1/2 मा -1 घटाउँछौं र यसको भ्यालु चाहिँ यति हुन्छ है। यसरी लिमिट थ्योरम लगाएर हामी यसको डेरिभेटिभ निकाल्न सक्छौं। ल अब यसलाई हेर्नुस्। Here y = 1 to the power - x to the power -1/2 भन्न पाउँछौं हामीले हैन। Let delta x and delta y with the small increments in n x and y respectively then के हुन्छ त भन्दा यो y चाहिँ y + del y हुन्छ। y मा del y जोडिन्छ। y + del y = x + del x को पावर -1/2 that implies del y = के हुन्छ भन्नुहुन्छ भने x + del x को पावर -1/2 माइनस y भनेको चाहिँ x to the power -1/2 हुन्छ। del y भनेको यति हुने भयो। अब यसपछि हामी के गर्छौं त भन्नुहुन्छ भने बोथ साइड del x ले डिवाइड गर्छौं। डिवाइडिङ अन बोथ साइड्स बाइ del x we get। त्यसो गर्यो भने हेर्नु त del y अपन del x हुन्छ अनि x + del x -1/2 - x टु द पावर -1/2 अपन del x हुन्छ।
टेकिङ लिमिट एज डेल एक्स टेन्स टु 0 गर्छौँ हामी। लिमिट लियो भने चाहिँ लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स हुन्छ, यतापट्टि लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स हुन्छ। अनि अघि नै मैले भनिसकेँ यो यसलाई हामी के भन्न सक्छौँ त डेफिनेसन अनुसार, लिमिटको डेफिनेसन अनुसार यो भनेको डिवाई बाई डिएक्स हो इज इक्वल टु लिमिट डेल एक्स। अब यहाँनिर हामी के गर्छौँ त डेल एक्स टेन्स टु 0 छ भने हामीलाई लिमिट थ्योरमले के गर भन्छ भने यो एक्स प्लस डेल एक्स टेन्स टु एक्स हुनुपर्छ भन्छ यता। यदि डेल एक्स टेन्स टु 0 हो भने त एक्स प्लस डेल एक्स टेन्स टु एक्स हुन्छ, किनकि डेल एक्सको ठाउँमा 0 राख्यो भने एक्स प्लस डेल एक्सको भ्यालु एक्स नै हुन्छ नि त। त्यस कारणले गर्दा इफ डेल एक्स टेन्स टु 0 देन एक्स प्लस डेल एक्स टेन्स टु एक्स, यो हामी सजिलै भन्न सक्छौँ। अनि माथि न्युमेरेटरमा जे छ त्यही राख्नुहोस्, तलपट्टि के गर्नुहोस् त लिमिट थ्योरम अनुसार हाम्रो यो माइनस यो हो नि त हैन। लिमिट थ्योरमले के भन्छ याद गर्नुहोस् त, लिमिट एक्स टेन्स टु ए एक्स टु द पावर एन माइनस ए टु द पावर एन अपन एक्स माइनस ए भयो भने हामीले एन अगाडि लेख्छौँ अनि ए टु द पावर एन माइनस 1 गरिदिन्छौँ। यही लिमिट थ्योरम हामी अब यहाँ एप्लाई गर्छौँ। हेर्नुहोस् त यो र यो ठ्याक्कै मिल्यो हैन। अब लिमिट थ्योरम अनुसार के हुने भयो भन्नुहुन्छ भने डिवाई बाई डिएक्स इज इक्वल टु -1/2 अगाडि आयो -1/2 अनि पछाडि एक्स छ, एक्सको पावर -1/2 मा 1 घटायो भने कति हुन्छ -3/2 हुन्छ। अनि -1 माथि अनि 2 तल, एक्सको पावर अब यो नेगेटिभ पावरलाई तल लग्यो भने पोजिटिभ हुन्छ, एक्स टु द पावर 3/2 गरिदिन्छौँ र यो नै हाम्रो के हो त एन्सर हो। सो 1/x टु द पावर 1/2 को डेरिभेटिभ कति हुँदो रहेछ त भन्दा -1/2 x टु द पावर 3/2 हुने रहेछ। ल यसको स्क्रिनशट लिनु होला। नेक्स्टमा जान्छौँ हामी। हाम्रो नेक्स्ट चाहिँ क्वेसन के छ भन्नुहुन्छ भने 17 नम्बरमा 17 पनि त्यस्तै छ। हेर्नुहोस् पावर रुलै लाएर गर्छौँ हामी। यसलाई हामी y इज इक्वल टु के भन्न पाउँछौँ 1 माइनस x को पावर -1/2 हुने भयो। यो पावरलाई माथि लाँदा माइनस भएर जान्छ हैन। अनि लेट डेल्टा x एन्ड डेल्टा y बी द स्मल इन्क्रिमेन्ट्स इन x एन्ड y रेस्पेक्टिभली, देन y मा डेल y जोड्यो भने y प्लस डेल y हुन्छ। y प्लस डेल y इज इक्वल टु 1 माइनस x मा डेल x जोड्यो भने वास्तवमा यो के हुने हो त हेर्नु त y प्लस डेल y इज इक्वल टु 1 माइनस x मा डेल x जोड्ने x प्लस डेल x गरिदिन्छौँ हामी अनि -1/2 हुन्छ। अनि यो भनेको चाहिँ कति हो भन्नुहुन्छ भने 1 माइनस x माइनस डेल x को पावर -1/2 हुन्छ। यो माइनसले भित्र मल्टिप्लाई गरेर चाहिँ यहाँ दुवै ठाउँमा माइनस आएको है। किन माइनस भयो, प्लस हुनुपर्ने भन्ने लाग्छ होला। यो माइनसले भित्र मल्टिप्लाई गरेर माइनस भयो। अनि यहाँ डेल y इज इक्वल टु यो माइनस y भनेको चाहिँ 1 माइनस x को पावर -1/2 हुन्छ। अब यहाँ पनि हामी बोथ साइड के गर्छौँ भन्नुहुन्छ भने डेल x ले डिभाइड गर्छौँ। डेल x ले डिभाइड गरेपछि डेल y बाई डेल x हुन्छ। अनि यो अपन डेल x हुने भयो। लिमिट लिन्छौँ हैन। डेल x ले डिभाइड गरेपछि लिमिट लिने, लिमिट लिँदाखेरि यस्तो भयो है। अब यहाँ पनि हामीलाई के चाहिन्छ त हेर्नु त, यो माथि x को ठाउँमा यो छ, a को ठाउँमा यो छ भने चाहिँ यहाँ हामीलाई के चाहियो 1 माइनस x माइनस डेल x अनि यति माइनस तल के चाहियो त 1 माइनस x चाहियो। यो भनेको डेल x हो कि होइन त विचार गरौँ त। यसलाई ब्र्याकेट खोलिदिने हो भने ब्र्याकेट चाहिँ हटाउने हो भने 1 माइनस x माइनस डेल x माइनसले भित्र मल्टिप्लाई गरौँ -1 माइनस माइनस प्लस x हैन। प्लस x माइनस x क्यान्सल, -1 प्लस 1 क्यान्सल भनेको माइनस डेल x आयो। हेर्नुहोस् त के आयो माइनस डेल x आयो। माइनस डेल x त छैन यहाँ त प्लस डेल x छ। यो माइनस डेल x लाई हटाउनको लागि हामी के गर्छौँ त इन्टु -1 यहाँ गर्छौँ है। किनकि माइनस डेल x आयो नि त, यसलाई सिम्प्लिफाई गर्दा त माइनस डेल x छैन यहाँ, माइनसलाई हटाउनलाई त्यहाँ -1 गर्छौँ हामी। ल अब अनि यतापट्टि पनि हामीले के गर्नुपर्ने हुन्छ त यो टेन्स टु यो गर्नुपर्ने हुन्छ है। ल नेक्स्टमा जाउँ। डेल y यो लिमिट थ्योरम अनुसार के अरे यो डेफिनेसन अनुसार यो भनेको के हो डिवाई बाई डिएक्स हो इज इक्वल टु लिमिट डेल एक्स टेन्स टु 0 को सट्टामा हामीले के लेख्नुपर्ने हुन्छ त लिमिट यो बेस टेन्स टु यो बेस हैन। यो टेन्स टु यो, यदि डेल एक्स को ठाउँमा 0 भएको भए यो टेन्स टु त 1 माइनस x हुन्छ। 1 माइनस x माइनस 0 भनेको त 1 माइनस x नै हो। यो टेन्स टु यो लेख्न पाइन्छ किनकि डेल एक्स टेन्स टु 0 छ नि त। डेल एक्स को भ्यालु 0 राख्यो भने 1 माइनस x नै रहने भयो नि त यहाँ। सो यो टेन्स टु 1 माइनस x हुन्छ, यो लेख्न पाइन्छ। माथि जे छ त्यही गरौँ, तलपट्टि यो बेस माइनस यो बेस गरौँ यसरी। त्यो गर्दाखेरि माइनस डेल एक्स आउने भयो। माइनस डेल एक्सलाई चाहिँ ब्यालेन्स गर्न मिलाउनको लागि यतापट्टि -1 ले मल्टिप्लाई गर्यो, माइनस माइनस क्यान्सल हुन्छ अनि डेल एक्स मात्रै रहन्छ है। अब यतिको ठाउँमा हामी के लेख्न पाउँछौँ त अकर्डिङ टु द फर्मुला लिमिट थ्योरम -1/2 अगाडि आउँछ अनि यसको पावर -1/2 -1 हुन्छ हैन। हेर्नुहोस् त डिवाई बाई डिएक्स इज इक्वल टु यो -1/2 अगाडि आयो अनि यो पछाडिको 1 माइनस x को पावर
-1/2 मा -1 गऱ्यो भने -3/2 हुन्छ इन्टु -1 छँदैछ अनि यहाँ यो माइनस र यो माइनस मल्टिप्लाई हुन्छ प्लस अपन 2 भइहाल्यो यो 1 - x को पावर -3/2 चाहिँ यसलाई तल लग्यो भने 1 - x को पावर 3/2 हुन्छ यो नै के हो त यसको चाहिँ डेरिभेटिभ हो ल यसरी यो पनि हामीले सकायौं अब नेक्स्ट क्वेशनमा जान्छौं क्वेशन नम्बर 18 चाहिँ हेर्नुस् 18 नम्बरमा क्वेशन यस्तो छ यो पनि सेम छ यसलाई पनि हामीले y = के भन्न पाउँछौं 3x + 4 को पावर -1/2 भन्न पाउँछौं लेट del x and del y with a small increment in x and y respectively then के हुन्छ त भन्दा y + del y = चाहिँ 3 अब x को ठाउँमा del x जोड्दियौ x + del x + 4 -1/2 अनि del y = के हुन्छ यति जम्मै हैन यो जस्ताको तस्तै -y y भनेको यति है उतापटि गयो अब यहाँ पनि del x ले डिवाइड गरौँ बोथ साइड del x ले डिवाइड गर्दा के हुन्छ त del y / del x = this upon this अब टेकिङ लिमिट एज del x टेन्ड्स टु 0 गर्ने हो यो सेम प्रोसेस छ है सबै यो भनेको चाहिँ यति आउँछ लिमिट del x टेन्ड्स टु 0 भयो यो जस्ताको तस्तै यहाँ लेख्यो अब तल हामीलाई के चाहिन्छ हेर्नु त यो माइनस यो चाहिन्छ डिनोमिनेटरमा यो माइनस यो चाहिन्छ यतापटि यो टेन्ड्स टु यो चाहिन्छ है त सो हामी त्यो लेखिदिन्छौँ dy/dx = लिमिट यो टेन्ड्स टु यो अब del x को ठाउँमा 0 राखी हेर्नु त यहाँ del x को ठाउँमा 0 राख्यो भने यो टर्म 0 हुन्छ 3x + 4 नै हुने भयो त्यसैले del x टेन्ड्स टु 0 हुँदाखेरि यो टेन्ड्स टु के हुने रहेछ 3x + 4 हुने रहेछ यसमा कुनै डाउट छैन माथि जे छ त्यही गरिदिनुस् अब डिनोमिनेटरमा हामीलाई के चाहिन्छ यो बेस माइनस यो बेस चाहिन्छ यो बेस भनेको 3x + 3 del x + 4 हो 3x + 3 del x + 4 - 3x + 4 अब यो भनेको के हो त यो -3x + 3x क्यान्सल हुन्छ +4 - 4 क्यान्सल हुन्छ अनि 3 del x रहन्छ तर यो del x को ठाउँ हो रह्यो के 3 del x हैन del x को ठाउँमा 3 del x रहेपछि त्यो 3 लाई काट्नको लागि यतापटि हामीले के गर्यौं इन्टु 3 गर्यौं हो अब यतिको ठाउँमा हामीले फर्मुला अनुसार के लेख्न पाउँछौं त भन्दा पहिला पावर अगाडि आउँछ पावर भनेको कति हो -1/2 अनि पछाडीको बेस कति छ 3x + 4 त्यसको पावरमा चाहिँ यो पावरमा -1 गर्दिन्छौं हामी त्यो भनेको -3/2 इन्टु 3 भयो इक्वल टु यो भनेको -3 भइहाल्यो माथि -3/2 छँदैछ अनि 3x + 4 को पावर -3/2 छ त्यसलाई तल लग्यो भने +3/2 हुन्छ ल यसरी चाहिँ यसको पनि हामीले डेरिभेटिभ चाहिँ निकाल्न सक्छौं नेक्स्ट क्वेशनमा लिएर जान्छु म तपाईलाई यो क्वेशन नम्बर 1 को लास्ट क्वेशन पनि हो 19 नम्बरको क्वेशन अब यस्तो छ हाम्रो फंक्सन हैन सल्युसन यसलाई हामीले के गर्यौं भन्दा यसरी चाहिँ सेपरेट गर्यौं हेर्नुस् है यसलाई के गर्यौं भने यो ax अपन √x गर्यौं हैन प्लस b अपन √x गर्यौं यसरी सेपरेट गर्न पाइयो सेपरेटली डिवाइड गर्न पाइयो अनि हामीलाई थाहा छ 2 लाई √2 ले डिवाइड गर्यो भने कति हुन्छ √2 टाइम्स नै जान्छ 3 लाई √3 ले डिवाइड गर्यो भने कति हुन्छ √3 टाइम्स नै जान्छ हैन त्यस्तै x लाई √x ले डिवाइड गर्यो भने के हुन्छ √x टाइम्स मल्टिप्लाई जान्छ हैन अर्थात √x * √x गर्यो भने के हुन्छ त √x * √x गर्यो भने x हुन्छ सो x लाई √x ले डिवाइड गर्यो भने x लाई √x ले डिवाइड गर्यो भने √x टाइम जान्छ त्यही भएर a √x यहाँ बाँकी रह्यो प्लस b/√x जस्ताको जस्तै अब यसलाई पावरमा लग्ने हो भने के हुन्छ पावर रुल लाएर गरौँ यसलाई a √x भनेको स्क्वायर रुट अन्डर x भनेको x टु द पावर 1/2 हो प्लस b अनि यो b अपन के हो यो b अपन x टु द पावर 1/2 हो नि त यसलाई पावरलाई माथि लाने हो भने अब के हुन्छ त b x टु द पावर -1/2 हुन्छ है यसरी चाहिँ यो माथि जाँदाखेरि पावर नेगेटिभ हुन्छ र त्यही कुरा हामीले लेख्यौं यो भनेको a x टु द पावर 1/2 प्लस b x टु द पावर -1/2 यो √x तल भएकोले माथि लाँदाखेरि -1/2 भयो है त यसरी हामीले चाहिँ यसलाई चेन्ज गर्यौं अब हेर्नुस् अब हामीले के गर्ने हो त लेट डेल्टा x विथ अ स्मल इन्क्रिमेन्ट इन x एन्ड डेल्टा y विथ अ करेस्पोन्डिङ इन्क्रिमेन्ट इन y देन के हुन्छ भन्नुहुन्छ भने y + del y = चाहिँ y + del y = चाहिँ यहाँ नेर हेर्नुस् अब a x को ठाउँमा a + del x x + del x गर्नुस् पावर 1/2 प्लस b x को ठाउँमा चाहिँ del x जोड्नुस् x + del x को पावर -1/2 अब y लाई पछाडी लाने हो y लाई पछाडी लाँदा के हुन्छ हेर्नु त y लाई पछाडी लग्यो भने चाहिँ माइनस y भनेको त यो हो नि त माइनस a x टु द पावर 1/2 अनि माइनसले प्लसलाई मल्टिप्लाई गर्दा फेरि माइनस नै भयो b x टु द पावर -1/2 है अब चाहिँ यहाँ चारवटा टर्म छ हेर्नु यहाँ चारवटा टर्म के छ भन्दा एउटा टर्म यो छ अनि a कोएफिसिएन्ट भएको अर्को टर्म भनेको यो छ हैन पावर पनि 1/2 1/2 छ
अर्को टर्म के छ b कोएफिसिएन्ट भएको यो छ अर्को -1/2 पावर छ अनि चाहिँ यो b कोएफिसिएन्ट अनि पावर -1/2 हैन अर्थात् यो र यसको नेचर मिलिरहेको छ र यसको नेचर मिलिरहेको छ भनेपछि यो दुईटा एक ठाउँमा लिने यो दुईटा एक ठाउँमा लिने र कमन तान्दिने दुईटाबाट है के कमन आउँछ हेर्नुस् त कमन के आउँछ भने dy यो फर्स्ट र थर्ड टर्मबाट कमन के आयो a कमन आयो यहाँ रह्यो के x + Δx को पावर 1/2 माइनस यहाँ रह्यो के x टु द पावर 1/2 प्लस b कमन आयो यो सेकेन्ड र लास्ट टर्मबाट के कमन आयो b कमन आयो रह्यो के x + Δx को पावर -1/2 माइनस x को पावर -1/2 रह्यो है अनि यति भइसके पछाडी del y त्यति भयो है अब के गर्छौं त हामी भन्दा बोथ साइड del x ले डिवाइड गर्दिन्छौं हैन डिवाइडिङ बोथ साइड बाइ del x लेख्नु भयो नि हुन्छ यहाँ यसो गर्यो भने यसलाई मैले सेपरेटली गर्ने यसलाई पनि छुट्टै del x दिए यसलाई पनि छुट्टै del x दिए यसो गर्न पाइहालिन्छ यति गरेपछि अब लिमिट लिनु पर्यो हामीले लिमिट लिँदा के हुन्छ त लिमिट del x → 0 del y / del x = a लिमिट यसलाई छुट्टै दिन पाइयो नि त यो a मा लिमिट दिनुको मिनिङ छैन त्यसैले a लाई अगाडि राखियो है a मा लिमिट दिए पनि नदिए पनि a को भ्यालु a नै हो किनकि del x → 0 भएको बेलामा सो a अगाडि राख्ने यतिलाई मात्रै लिमिट गर्दिने b अगाडि राख्ने यतिलाई मात्रै लिमिट दिने है यो कोएफिसिएन्टहरुलाई लिमिट चाहिदैन कोएफिसिएन्ट छ भने हामी अगाडि राख्दिन्छौं र यति भयो हाम्रो अब यहाँनिर हामी के गर्छौं होला विचार गर्नुस् त यहाँनिर हामी पावर रुल के भन्छ यो थ्योरम लिमिट थ्योरम लगाउनको लागि यहाँ डिनोमिनेटरमा x + del x - x गर्छौं किनकि x काटिन्छ del x रहन्छ त्यो गर्न पाइहालिन्छ यहाँ पनि डिनोमिनेटरमा के गर्छौं x + del x - x गर्छौं x काटिन्छ del x रहन्छ त्यो गर्न पाइहालिन्छ अब यहाँ del x → 0 भएको बेलामा x + del x → x हुन्छ हैन del x को भ्यालु 0 भएपछि त x + del x → x हो नि त सो यहाँ हामी तल त्यो लेख्छौं र लिमिट थ्योरम युज गर्छौं ल यसको स्क्रिनशट लिनु होला हामी यसको नेक्स्ट स्लाइडमा जाउँ अब हेर्नु त यो मैले उताको जस्तै ल्याएँ है अब मैले यहाँ के गर्ने हेर्नुस् त यतिलाई के लेखेँ त dy/dx लेखेँ = a यहाँ a पनि भइहाल्यो यसलाई मैले लिमिट x del x → 0 को सट्टामा के गरेँ x + del x → x किनकि यहाँ बेस x छ x + del x छ यहाँ x छ यो टेन्स टु यो चाहिन्छ हामीले जहिले पनि अनि यो माथि न्युमरेटरमा जे छ त्यही तल चाहिँ यो माइनस यो चाहिने हुनाले के लेखियो त x + del x - x यो र यो काटिन्छ रहने त del x नै हो सो del x को ठाउँमा यति लेख्न पाइन्छ प्लस b यो b जस्ताको जस्तै लिमिट यो माथि यहाँ हामीले के गर्यौं त यो बेस टेन्स टु यो x हैन अर्थात x + del x → x यो यताकै जस्तो भइहाल्यो अनि तलपटि हामीले x + del x - x गर्नुपर्ने हुन्छ यो र यो काटिन्छ del x नै रहन्छ यो सब गर्न पाइन्छ है अब के गर्ने त हेर्नु त यो dy/dx = यो a भइहाल्यो यतिलाई हामी के लेख्न पाउँछौं त लिमिट थ्योरम अनुसार 1/2 पावर अगाडि आउँछ पछाडीको बेस भनेको x छ x को पावर 1/2 मा 1 घटायो भने -1/2 हुन्छ प्लस यहाँ b छ अनि यो -1/2 पावर अगाडि आउँछ अनि पछिल्लो बेस भनेको x छ x को पावर -1/2 -1 हुन्छ त्यो भनेको -3/2 हुने भयो है अब यसलाई चाहिँ हामीले dy/dx = a अपन यो a ले यता 1 लाई मल्टिप्लाई गर्छ a हुन्छ 2 भइहाल्यो x को पावर 1/2 हुन्छ -1/2 ले तल लग्यो भने x को पावर 1/2 हुन्छ माइनस प्लस माइनस भइहाल्यो यो b ले 1 लाई मल्टिप्लाई गर्दा b भइहाल्यो अनि 2 भइहाल्यो तलपटि x को पावर 3/2 हैन त्यसलाई तल लाँदा 3/2 भयो अब यहाँनिर चाहिँ अलिकति सोचेर काम गर्नु है dy/dx = हामीले के गर्यौं भन्नुहुन्छ भने यो x को पावर 3/2 बाट र यहाँबाट त एलसीएम लिनु छ हामीले यो दुईटाबाट एलसीएम लिनको लागि त एलसीएम भनेको त के हो त कमन इन्टु रिमेनिङ हो सो कमन के रहेछ भनेर छुट्याउनको लागि हामीले 2 र 2 कमन भइहाल्यो यहाँ x टु द पावर 1/2 छ यहाँ x टु द पावर 3/2 लाई हामीले के गर्यौं भन्नुहुन्छ भने x टु द पावर 1/2 इन्टु x गर्यौं जस्तै x टु द पावर 1/2 इन्टु x भनेको के हो त x को पावर त 1 हो यो एउटै बेस लिएर 1/2 र 1 जोड्ने हो त्यो भनेको x टु द पावर 3/2 हुन्छ सो x टु द पावर 3/2 लाई के गर्न पाइँदो रहेछ x टु द पावर 1/2 इन्टु x गर्न फ्याक्टराइज गरेर कमन इन्टु रिमेनिङ भन्यो भने एलसीएम आउँछ अब दुईटाको कमन र रिमेनिङ हेर्नु त एलसीएम के हुने भयो त यसको एलसीएम 2 कमन रिमेनिङ कमन 2 x टु द पावर 1/2 कमन हैन यो र यो कमन रिमेनिङ के x कमन इन्टु रिमेनिङ भनेको एलसीएम हो अब यो र यो काटियो अनि यो x रह्यो x ले a लाई मल्टिप्लाई गरे ax यहाँ माइनस छ यहाँ पनि माइनस यो जम्मै र यो जम्मै काटियो b यहाँ माथि b छ b यहाँ पनि b नै हुने भयो ax - b अपन यति अब यसलाई हामी ax - b अपन 2 यो भनेको फेरि यो जोड दिने x टु द पावर 1/2 र 1 जोड्यो भने x टु द पावर 3/2 हुन्छ जुन चाहिँ यसको चाहिँ के हो त
डेरिभेटिभ हो है। र यसरी चाहिँ फंक्सनहरुको डेरिभेटिभ हामी फर्स्ट प्रिन्सिपलबाट चाहिँ फाइन्ड आउट गर्न सक्छौं। यो अल्जेब्रिक फंक्सनको डेरिभेटिभ हामीले फर्स्ट प्रिन्सिपलबाट निकाल्यौं हैन। अब यो भन्दा पछाडी चाहिँ हामी डिफरेन्सिएसनका टेक्निक्सहरु युज गरेर चाहिँ फंक्सनहरुको डेरिभेटिभहरु निकाल्छौं। र यो फर्स्ट प्रिन्सिपल पनि एकदमै इम्पोर्टेन्ट छ। यसलाई पनि तपाईले चाहिँ रिभिजन गर्दै हेरेर चाहिँ आइडिया लिनु होला भन्न चाहन्छु। र अब चाहिँ हामी क्वेशन नम्बर 2 तिर लाग्छौं। क्वेशन नम्बर 2 के छ हेर्नुस् त, फाइन्ड द डेरिभेटिभ्स अफ द फलोइङ। अब यहाँ चाहिँ तपाईले फ्रम द फर्स्ट प्रिन्सिपल भनेको छैन, फ्रम द डेफिनेसन पनि भनेको छैन। त्यसो हुनाले चाहिँ यहाँ टेक्निक्सहरु युज गरेर डिफरेन्सिएसनका टेक्निक्सहरु युज गरेर तपाईले डेरिभेटिभ निकाल्न सक्नुहुन्छ है त। एकदमै सजिलो छ। हेर्नुस् 1 नम्बरमा यति छ, 2 नम्बरमा यति छ र 3 नम्बरमा यति क्वेशन छ। तीनटा क्वेशनहरु छ। अब म यो अलिकति चाहिँ तपाईलाई 1 नम्बरदेखि यसको सल्युसन गरिदिन्छु। 1 नम्बरको सल्युसन हेर्नु होला है। हियर अब यो गिवन फंक्सनलाई हामी y लेट गरौँ पहिला। y = x टु द पावर 5 है डट डट 1 भन्नुस्। अब अलिकति हाम्रो ल्याङ्ग्वेज डिफरेन्ट हुन्छ है। अघि चाहिँ लेट डेल्टा x विथ अ स्मल इन्क्रिमेन्ट इन x भनेको थियौं, त्यो चाहिँ फर्स्ट प्रिन्सिपलबाट गर्दा हो। अब चाहिँ टेक्निक्सहरु युज गर्दा चाहिँ हामीले यसलाई इक्वेसन 1 भन्छौं। र अब डिफरेन्सिएटिङ नाउ भनौं अगाडि, नाउ डिफरेन्सिएटिङलाई सर्ट फर्ममा DIFF लेख्दा हुन्छ। डिफरेन्सिएटिङ 1 हैन, 1 लाई डिफरेन्सिएटिङ गर्ने विथ रेस्पेक्ट टु हैन, विथ रेस्पेक्ट टु लाई सर्ट फर्ममा WRT लेख्ने। विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भन्दा x को रेस्पेक्टमा, बिकज इट इज अ फंक्सन अफ x हैन। यो x को फंक्सन हो, त्यसैले x को रेस्पेक्टमा डेरिभेटिभ गर्छौं। यसो गर्दा के हुन्छ त, वी गेट हैन यो फंक्सनलाई y भन्ने फंक्सनलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने dy लाई डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यसरी लेखिन्छ नि त, dy/dx। यसको मिनिङ के हो, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x, अर्थात dy/dx = dy भनेको के हो, x टु द पावर 5 अपन dx है। अब तपाईले एउटा चाहिँ रुल सम्झिनुस् है। हामीले के पढेको छौं भन्दा कि यसको प्रुफै गरेको छ हामीले। डेरिभेटिभ अफ x टु द पावर n विथ रेस्पेक्ट टु x भयो भने के हुन्छ भन्नु त, डेरिभेटिभ अफ x टु द पावर n विथ रेस्पेक्ट टु x भयो भने n अगाडि आउँछ अनि x टु द पावर n - 1 हुन्छ हो कि हैन। अब यहाँ पनि सेम त्यही छ हेर्नुस् त, डेरिभेटिभ अफ x टु द पावर 5 विथ रेस्पेक्ट टु x। यो रुल लाउने हो भने n को ठाउँमा यहाँ कति हुन्छ, 5 छ। सो 5 अगाडि आउँछ अनि x को पावर 5 - 1 हुन्छ। अनि यो भनेको कति हो, 5x टु द पावर 4 व्हिच इज द आन्सर अफ दिस क्वेशन। यो चाहिँ डेरिभेटिभ हो है। x टु द पावर 5 को डेरिभेटिभ यसरी सजिलैसँग 2 लाइनमा निकाल्न सकिन्छ। अब फर्स्ट प्रिन्सिपल भनेको भए यसलाई नै एक पेज गर्नुपर्ने हुन्थ्यो है त। ल यो तपाईलाई मैले बताएँ। म तपाईलाई यही नेर क्वेशन नम्बर 2 मा लिएर जान्छु। क्वेशन नम्बर 2 के छ हाम्रो हेर्नुस् त, 5x टु द पावर 7 सल्युसन हियर हैन। y = कति छ हाम्रो, 5x टु द पावर 7 छ। यसलाई 1 भन्नुस्। ल्याङ्ग्वेज के हुन्छ हाम्रो, डिफरेन्सिएटिङ 1 with respect to x हैन। we get के हुन्छ त भन्नुहुन्छ भने dy/dx = d5x टु द पावर 7 अपन dx। अब मैले तपाईलाई अस्ति नै भनेको छु, यो यसको डिफरेन्सिएसन गर्दा यस्तो कोएफिसिएन्ट छ भने त्यसलाई अगाडि राख्दिने अनि बाँकी रहेको डेरिभेटिभ गर्ने है अपन dx। कोएफिसिएन्टलाई अगाडि राख्दिनुस् इक्वल टु के हुन्छ, 5 भइहाल्यो इन्टु। अब यो रुल लगाउँदा के हुन्छ हेर्नु त, 7 अगाडि आउँछ, 7x टु द पावर 7 - 1 7 - 1 त्यो भनेको कति हो, 7 5 जा 35 इन्टु x टु द पावर 6। यो चाहिँ यसको डेरिभेटिभ हो है त। यसरी चाहिँ यो रुल लगाएर हामी यो टेक्निक्स लगाएर चाहिँ यसको डेरिभेटिभ निकाल्न सक्छौं है। सधैँभरि फर्स्ट प्रिन्सिपल लगाएर डेरिभेटिभ निकाल्न सकिँदैन, त्यो गाह्रो पनि हुन्छ, झन्झटिलो हुन्छ। तपाईले फर्स्ट प्रिन्सिपलबाट गर्नु भन्यो भने फर्स्ट प्रिन्सिपलबाट गर्ने हो, अदरवाइज टेक्निक्सहरु युज गरेर डेरिभेटिभ गर्ने हो है त। तर जान्नु चाहिँ दुईटै पर्यो, फर्स्ट प्रिन्सिपल पनि जान्नु पर्यो र अर्को तरिकाले पनि जान्नुपर्ने हुन्छ। ल यसको स्क्रिनशट लिनु होला। हामीले पावर रुल लगाएर चाहिँ यसरी चाहिँ सजिलैसँग डेरिभेटिभ निकाल्न सक्छौं। अब इजिली एकै यहाँ हेर्नेबित्तिकै भन्न सकिन्छ हेर्नुस्, यसको डेरिभेटिभ यति लामो पनि गरिरहनु पर्दैन तपाईले। जस्तै यो पावर रुल लाउने हो, पावर रुलमा के हुन्छ, 5 अगाडि आउँछ अनि चाहिँ x बेस हुन्छ अनि पावरमा 1 घट्छ भनेपछि 5 - 1 4 एक लाइनमा आन्सर आयो।
यहाँ पनि के हुन्छ हेर्नु त 5 अगाडि कोएफिसिएन्ट भइहाल्यो 7 यता आउँछ 7 र 5 मल्टिप्लाई गर्दा 35 भइहाल्यो अनि बेस भनेको x छ x को पावर चाहिँ 7 मा 1 गर्छ त्यो कति हुन्छ 6 हुन्छ यसरी निकाल्ने हो डेरिभेटिभ अब यो सुरुमा यसरी सबै कुराहरु लेख्छौं हामी पछि चाहिँ अरु ठुलठुलो प्रब्लमहरुमा चाहिँ यस्तो डेरिभेटिभ गर्नु पर्यो एकैचोटी हामी 5x टु द पावर 4 लेख्छौं 35x टु द पावर 6 लेख्छौं है यो चाहिँ आइडिया तपाईलाई चाहिन्छ अब हेर्नुस् त हामी नेक्स्ट स्लाइडमा जाउँ मैले इरेज गर्दिन्छु है पहिला अब हाम्रो यो क्वेशन नम्बर 3 छ हेर्नुस् क्वेशन नम्बर 3 यही छ नेक्स्ट स्लाइडमा भने मैले यही छ क्वेशन नम्बर 3 यस्तो छ यसको लागि हामी सल्युसन भन्छौं यसलाई y लेट गर्छौं हैन अनि क्वेशन 1 भन्छौं अनि डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x वी गेट भन्छौं हैन त्यसो गर्दा के हुन्छ त dy/dx 3d3x² - 5x + 7 भन्छौं अनि अब हामीलाई एउटा सम रुल थाहा छ के सम रुलमा मैले डिफरेन्शिएसनको टेक्निक्समा सम रुलमा के पढाएको छु डेरिभेटिभ अफ u + v with respect to x भयो भने where u and v are the function of x हैन derivative of u with respect to x plus derivative of v with respect to x यहाँ प्लस भए पनि त्यही हो माइनस भए पनि त्यही हो यसरी सेपरेटली डेरिभेटिभ गर्न पाइन्छ अब यहाँ पनि हामीले के गर्ने हो त डेरिभेटिभ अफ 3x² with respect to x गर्ने माइनस डेरिभेटिभ अफ 5x with respect to x गर्ने प्लस डेरिभेटिभ अफ 7 with respect to x गर्ने है त गर्नुस् त ल dy/dx भनेको के हो यहाँ दुईटा इक्वल भएछ डेरिभेटिभ अफ 3x² with respect to x माइनस डेरिभेटिभ अफ 5x with respect to x प्लस डेरिभेटिभ अफ 7 with respect to x अब चाहिँ तपाईले यहाँ हेर्नु त यो 3 द कोएफिसिएन्ट हो कोएफिसिएन्टलाई अगाडि लेखेर x² को डेरिभेटिभ गर्ने हो नि त हामीले जस्तै 3 लाई अगाडि लेख्यो अनि dx² को डेरिभेटिभ विथ रेस्पेक्ट टु x माइनस 5 कोएफिसिएन्ट अगाडि अनि x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x प्लस 7 भनेको कन्स्टेन्ट हो र कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ भनेर हामीले शो नै गरेको छ कन्स्टेन्टको फंक्सनको डेरिभेटिभ 0 हैन 7 को डेरिभेटिभ 0 कन्स्टेन्टको जति डेरिभेटिभ 0 अब हेर्नुस् त यो 3 भइहाल्यो अनि x² को डेरिभेटिभ भनेको कति हुन्छ x² को डेरिभेटिभ भनेको त डेरिभेटिभ अफ x² विथ रेस्पेक्ट टु x भनेको त 2x हो 2x अनि पावर भनेको कति हो त 2 - 1 भनेको त 1 हो लेख्नै परेन पावर 2x मात्र लेख्दै भयो अनि यहाँ अर्को के छ x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x यसलाई अलिकति ख्याल गर्नुस् है x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x तपाईले यसलाई dx काटेर 1 लेख्न पनि सक्नुहुन्छ त्यो चाहिँ वास्तवमा एक्चुअल बुझाइ होइन त्यसो गर्यो भने 1 आन्सर त यसको 1 नै हो तर यो dx काटिएर 1 आको होइन अब यहाँ भएको के हो भन्नुहुन्छ भने यो यसमा हामीले पावर रुल लाउने हो यो डेरिभेटिभ अफ x with respect to x लाई हामी x को पावर 1 भन्न सक्छौं भने 1 अगाडि आउँछ पावर अगाडि आउँछ अनि बेस x छ x को पावर 1 माइनस 1 गर्छौं हामी त्यो भनेको 1 इन्टु x हैन 1 इन्टु x भनेको x नै भइहाल्यो 1 को पावर 1 माइनस 1 भनेको 0 x टु द पावर भनेको 0 यसरी चाहिँ पावर रुल लगाएर dx भनेको चाहिँ के हुन्छ त 1 जस्तै dx/dx 1 भयो dt/dt पनि 1 हुने भयो डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु y पनि 1 हुने भयो हैन सो dx/dx भनेको चाहिँ यसरी चाहिँ 1 भएको मैले यहाँ पावर रुल लगाएर तपाईलाई 1 कसरी हुन्छ भन्ने कुरा देखाएँ है त अब हामी यही काम यहाँ गर्दिन्छौं हेर्नुस् त dy/dx 3 2 अगाडि 2x x को पावर 2/1 माइनस 1 2 माइनस 1 लेख्नु परेन 2 माइनस 1 भनेको 1 नै हो पावरमा 1 लेख्न पर्दैन माइनस 5 भइहाल्यो x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भनेको यसरी के हुँदो रहेछ त 1 हुँदो रहेछ इक्वल टु चाहिँ 3 2 6x - 5 6x - 5 हुन्छ र यो चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो डेरिभेटिभ हो के को डेरिभेटिभ 3x² - 5x + 7 अब डाइरेक्टली यसको डेरिभेटिभ निकाल्नु पर्यो के हुन्छ होला हेर्नुस् त ल डाइरेक्टली डेरिभेटिभ निकाल्नु पर्यो हेर्ने बित्तिकै डेरिभेटिभ थाहा हुन्छ नि त यसको त जस्तै 3 छ 2 अगाडि आउँछ 3 2 6 अनि x भइहाल्यो माइनस 5 कोएफिसिएन्ट हो x को डेरिभेटिभ 1 5 इन्टु 1 भनेको 5 7 को डेरिभेटिभ 0 एक लाइनमा आन्सर आयो नि त यो धेरै गरिराख्नु पनि पर्दैन अब यो अहिले इनिशियल फेज छ सुरु छ त्यही भएर मैले अलिकति प्रोसेस वाइज स्टेप वाइज तपाईहरुलाई लेखाइराखेको छु ल यसलाई यसरी गर्नुस् है ल तीनटा क्वेशनहरु हामीले गर्यौं अब नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर हाम्रो चाहिँ 4 छ क्वेशन नम्बर 4 यस्तो छ हेर्नुस् यसलाई कसरी सल्भ गर्ने होला हेर्नु त सल्युसन हियर यसलाई y भन्छौं हामी y कति छ 3x³ + 2x + 1 2x स्क्वायर अब यसलाई चाहिँ तपाईले एउटा के कुरा गर्न पाउनुहुन्छ भने यसलाई सेपरेट गर्न पाउनुहुन्छ सेपरेटली 2x² ले डिभाइड गर्न पाउनुहुन्छ गर्नु त के हुँदो रहेछ जस्तै 3x³ / 2x² + 2x /
2x² प्लस 1/2x² भनेको सेपरेट यसलाई पनि यसले डिभाइड गर्यो यसलाई पनि डिभाइड गर्यो यसलाई पनि डिभाइड गर्यो त्यति भयो। अब यहाँ हेर्नुभयो भने के हुन्छ यो 3/2 x³ मा x² छ हैन। यो एउटै बेस x लिएर 3 मा 2 घटायो भने x मात्रै बाँकी रहन्छ, अथवा x² र दुईटा x² काट्यो एउटा x बाँकी रहन्छ, 3/2 x बाँकी रह्यो प्लस यो 2/2 छ, 2/2 त क्यान्सल भइहाल्यो, 2 के भयो क्यान्सल भयो, x र एउटा x क्यान्सल भयो अनि रह्यो के त 1/ तल एउटा x बाँकी रह्यो प्लस 1/2x² है। अब यसलाई और हामी कसरी लेख्न सक्छौं त y = 3/2x भइहाल्यो अनि प्लस 1/x लाई x को पावर -1 लेख्न सक्छौं प्लस 1/2 x² लाई x को पावर -2 गर्न सक्छौं है। यसलाई डट डट गरेर 1 भन्ने हैन त। अब यति गरेपछि हामी पावर रुल लगाएर चाहिँ आन्सर निकाल्छौं नाउ हैन। डिफरेन्शिएटिङ 1 with respect to x we get हैन के हुन्छ त dy/dx = अब यसरी सेपरेटली डेरिभेटिभ गर्नुस् है। डेरिभेटिभ अफ 3/2x हैन विथ रेस्पेक्ट टु x सम रुल अनुसार छुट्टा छुट्टै डेरिभेटिभ गर्न पाइन्छ नि त प्लस डेरिभेटिभ अफ x⁻⁻1 विथ रेस्पेक्ट टु x प्लस डेरिभेटिभ अफ 1/2 x⁻⁻2 विथ रेस्पेक्ट टु x हैन इजिकल टु के हुन्छ त भन्दा यो भनेको चाहिँ 3/2 भनेको कोएफिसिएन्ट हो अगाडि आयो अनि हेर्नु त 3/2 अगाडि आइहाल्यो x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भनेको कति हुन्छ अघि नै मैले बताइसके dx/dx अथवा x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भनेको 1 हो प्लस अब यो x⁻⁻1 को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भनेको -1 पावर अगाडि आउँछ रुल अनुसार अनि x को पावर चाहिँ -1 हुन्छ पावरमा -1 हुने हो 1 घट्ने हो प्लस यो 1/2 भनेको कोएफिसिएन्ट अगाडि आइहाल्यो। अब पावर रुल लाउने हो भने -2 चाहिँ अगाडि आउँछ हैन अनि x को पावर चाहिँ -2 - 1 हुन्छ पावरमा 1 घट्छ है त। अनि यो भनेको कति हो हेर्नु त 3/2 हो अनि प्लस माइनस x को पावर -1 भनेको -2 हो अनि यो 2 र यो 2 क्यान्सल हो प्लस माइनस हो x को पावर कति हो त -3 हो -2 - 1 भनेको कति -3 है। अब यसलाई हामी कसरी लेख्न सक्छौं त हेर्नु त यो 3/2 भइहाल्यो -1/x² भन्न पाइयो यसलाई नि यो -2 लाई तल लग्यो भने +2 हुन्छ अनि -1/x³ ल यो चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो डेरिभेटिभ अफ द गिवन फंक्सन हो है। ल मैले तपाईलाई यसको चाहिँ डेरिभेटिभ निकाल्न सिकाएँ है त। यसको स्क्रिनशट लिनु होला। अब नेक्स्टमा जाउँ हामी। हाम्रो नेक्स्ट के छ त हेर्नु त यो छ हैन। अब यसको सोलुसन कसरी गर्ने त हैन त y = यति छ हैन। यसलाई सेपरेट गर्दिने अघिकै जस्तो छ यो छुट्टा छुट्टै गर्दिने यो अपन यो अपन यो अपन यो है। ल यो त चाहिँ हाम्रो अघि गरिसकेकै रहेछ 4 नम्बर त हैन यो त हाम्रो भइ नै सकेको छ है। मैले चाहिँ तपाईलाई त्यतिकै गरेर देखाइदिए यो अलरेडी हाम्रो भइसकेको हुनाले मैले यसलाई छोड्दिए है त। ल हामी 5 नम्बरमा जान्छौं। 5 नम्बर हेर्नु त ल 5 नम्बर तपाईले हेर्नुभयो भने यो चाहिँ केही गर्नै पर्दैन डाइरेक्ट पावर रुल लगाउने हो हैन। सल्युसन हियर हाम्रो y = कति छ हेर्नुस् त 2x⁻³ 3/4 -3x⁻1/2 हैन -5x⁻1/4 छ। यसलाई डट डट गरेर 1 बनाऊ हैन। अब के गर्छौं हामी के लेख्छौं डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x हैन वी गेट है के हुन्छ dy/dx = 2 कोएफिसिएन्ट अगाडि लेखौं अनि डाइरेक्ट dx⁻3/4/dx हैन -3 कोएफिसिएन्ट अगाडि लेखौं डेरिभेटिभ अफ x⁻1/2/dx -5 कोएफिसिएन्ट अगाडि लेखौं
डेरिभेटिभ x टु द पावर 1/4 अपन dx गरिदिने है। अब यो भनेको कति हुन्छ हेर्नु त, यो भनेको चाहिँ 2 इन्टु अब x को पावर लाउने हो भने 3/4 हैन इन्टु x को पावर 3/4 माइनस 1 छ अनि माइनस 3 इन्टु 1/2 अगाडि लेख्ने, x को पावर के हुन्छ 1/2 माइनस 1 हुन्छ माइनस 5 भइहाल्यो अनि चाहिँ यो 1/4 इन्टु x को पावर 1/4 माइनस 1 हुन्छ। यो भनेको चाहिँ 2 2 जा 4 भयो, के रह्यो त भन्दा 3/2 इन्टु x टु द पावर हैन 3/4 माइनस 1 भनेको कति हो त भन्दा 3 माइनस 4 भनेको माइनस 1/4 हो है। यो 4 एलसीएम लिने हो भने 3 माइनस 4 हुन्छ, 3 माइनस 4 भनेको माइनस 1/4 हो अनि चाहिँ माइनस यो भनेको 3/2 x को पावर माइनस 1/2 हो है, x को पावर माइनस 1/2 हुन्छ। यो 1/2 मा 1 घटायो भने माइनस 1/2 अनि चाहिँ माइनस 5/4 अनि यो के हो त x टु द पावर 4 एलसीएम त 1 माइनस 4 भनेको माइनस 3/4 हुन्छ। अब यसलाई चाहिँ तपाईले अलिकति मिलाएर लेख्ने हो भने 3/2 x को पावर 1/4 यो नेगेटिभ छ तल जाँदा 1/4 हुन्छ माइनस 3/2 हैन x को पावर 1/2 हुने भयो माइनस 5/4 x को पावर के हुने भयो 3/4 हुने भयो। तपाईले यति नै एन्सर राखे हुन्छ है यो। ल यो एन्सर भयो। ल 5 नम्बर पनि बुझ्नु भयो होला है। अब म तपाईलाई 6 नम्बरमा लिएर जान्छु। क्वेशन नम्बर 6 हाम्रो यस प्रकार छ। क्वेशन नम्बर 6 हेर्नुस् त ल। यो क्वेशन नम्बर 6 हो है। सल्युसन हियर y इज इक्वल टु कति भयो हाम्रो 2x प्लस 3x टु द पावर 3/4 प्लस x टु द पावर 1/2 हैन अनि चाहिँ प्लस 1 अपन कति हो त x टु द पावर 1/4 छ। यसलाई सेपरेट गरौँ त के हुन्छ हेर्नु त 2x अपन यो 2 भइहाल्यो 2x अपन x टु द पावर 1/4 प्लस 3x टु द पावर 3/4 अपन x टु द पावर 1/4 प्लस x टु द पावर 1/2 अपन x टु द पावर 1/4 प्लस 1 अपन x टु द पावर 1/4 है। यो भनेको कति हो यो 2 भइहाल्यो अनि यो पावरमा 1 छ हैन एउटै बेस लियो भने x को पावर के भन्छ हेर्नुस् त 1 माइनस 1/4 हो नि त पावरहरु सबट्र्याक्ट गरिन्छ प्लस यहाँ के हुन्छ त 3 छँदैछ x को पावर चाहिँ 3/4 माइनस 1/4 हुन्छ अनि चाहिँ प्लस x को पावर 1/2 माइनस 1/4 हुन्छ प्लस यसलाई हामी x को पावर सिधै के लेख्न सक्छौं माइनस 1/4 लेख्न सक्छौं है त इज इक्वल टु यो के हुन्छ त 2x को पावर 1 मा 1/4 घटायो भने 4 माइनस 1 भनेको 3 कति हुन्छ 4 हुन्छ प्लस 3 इन्टु x टु द पावर 3 माइनस 1 भनेको 2/4 भनेको 1/2 भयो प्लस x टु द पावर 4 एलसीएम आयो हैन 2 माइनस 1 भनेको 1/4 यो कति हुन्छ त 1/4 हुन्छ प्लस x टु द पावर माइनस 1/4 हुन्छ है। यो चाहिँ के हो त हाम्रो y इज इक्वल टु यति आयो। अब के गर्नु पर्यो त डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x we get डिफरेन्शिएट गर्नुस् dy अपन के हुन्छ dx इज इक्वल टु 2 कोएफिसिएन्ट अगाडि आयो डेरिभेटिभ अफ x टु द पावर 3/4 अपन dx प्लस 3 अगाडि आयो डेरिभेटिभ अफ x टु द पावर 1/2 अपन dx प्लस d x टु द पावर 1/4 अपन dx प्लस d x टु द पावर माइनस 1/4 अपन dx हुने भयो है त। अब यसलाई डेरिभेटिभ गर्नु त 2 इन्टु 3/4 अगाडि पावर अगाडि इन्टु x टु द पावर 3/4 माइनस 1 के गर्नु पर्यो 3/4 माइनस 1
प्लस 3 इन्टु हैन 1/2 अगाडि x टु दी पावर 1/2 माइनस 1 प्लस 1/4 अगाडि x को पावर 1/4 माइनस 1 प्लस माइनस 1/4 अगाडि अनि x को पावर माइनस 1/4 माइनस 1 हुने भयो इज इक्वल टु 2 टु ज 4 हुने भयो 2 टु ज कति 4 यो भनेको कति हुन्छ त 3/2 हैन अनि x को पावर 3/4 मा 1 घटायो भने 3 माइनस 4 माइनस 1/4 हुने भयो माइनस 1/4 हैन 3 माइनस 4 माइनस 1/4 अनि चाहिँ प्लस यहाँ के हुन्छ त 3/2 हुन्छ x टु दी पावर माइनस 1/2 हुन्छ प्लस 1/4 x टु दी पावर 1/4 माइनस 1 भनेको चाहिँ 1 माइनस 4/4 भनेको माइनस 3/4 अनि माइनस 1/4 भइहाल्यो अनि x को पावर चाहिँ कति हुन्छ 1 माइनस 4 माइनस 5/4 हुने भयो है अब यसलाई चाहिँ तलपट्टि लगेर राखिदिउँ हेर्नुस् त 3/2 अनि x को पावर 1/4 हुने भयो है अनि x को पावर 1/4 हुने भयो प्लस यहाँ पनि के हुन्छ त 3/2 x को पावर 1/2 हुने भयो है अनि प्लस 1/4 x को पावर 3/4 हुने भयो अनि माइनस 1/4 x को पावर 5/4 हुने भयो ल यसरी चाहिँ हामी यसको डेरिभेटिभ निकाल्न सक्छौं है त केही गाह्रो छैन अलिकति थोरै लेन्दी प्रोसेस छ यसलाई तपाईहरुले गर्नु होला है यो चाहिँ भयो 2 को 6 नम्बर है त यसको स्क्रिनशट लिनुस् र यसलाई चाहिँ तपाईले गर्नु होला है अब चाहिँ क्वेशन नम्बर 3 लाई चाहिँ हामी यो भन्दा पछिल्लो भिडियोमा चाहिँ राख्ने छौं अहिलेसम्म चाहिँ हामीले क्वेशन नम्बर 1 र 2 लाई कम्प्लिट गर्यौं र यति भन्दै आजको लागि चाहिँ तपाईहरुबाट बिदा हुन चाहन्छु हवस् त धन्यवाद नमस्कार